चाहिँ अहिले भर्खरै मात्र एउटा बैठक सकिएको छ। यहाँ हामी राष्ट्रपति कार्यालयबाट कर्मचारी साथीहरू सुरक्षाकर्मीहरू आउनु भएको छ। जिल्ला प्रशासन कार्यालय परद्वारा सिडोसाको नेतृत्वमा चाहिँ आउनुभएको छ। सुरक्षाकर्मीका प्रमुखहरू सबै आउनुभएको छ। गाउँपालिकाका सबै कार्यपालिका साथीहरू यहाँ आउनुहुन्छ। हामी चाहिँ भर्खर यो तयारीको लागि चाहिँ सबै सम्पन्न गरेका छौँ। हामीले चाहिँ हेलिकप्टरहरू हामीसँग आउने हेलिकप्टर राष्ट्रपतिज्यू आउने हेलिकप्टर लिएर उनी खाउँ त्यसपछि अरू सम्माननीय आउने आउँदाखेरि चाहिँ राख्ने ठाउँहरू सबै तयार गरिसकेका छौँ। अरू व्यवस्था पनि मन्दिरलाई चाहिँ सिँगार पतार गर्ने कुरा यो ठाउँलाई चाहिँ व्यवस्थापन गर्ने कुरा यसलाई चाहिँ रङ रोगन गर्ने कुरा र अरू यसलाई चाहिँ यसलाई आकर्षक बनाउने कुरामा चाहिँ हामी अहिले लागिरहेका छौँ। र अरू प्रशासनिक हिसाबले र चाहिँ सुरक्षाको हिसाबले अरू व्यवस्थापन हाम्रो भइसकेको छ। भोलि के सामान्य राष्ट्रपति चाहिँ यहाँ हाम्रो यो यहाँ देखिएको मन्दिरको उद्घाटन हुन्छ। सुरुमा चाहिँ उद्घाटन हुन्छ, त्यसपछि चाहिँ त्यहाँ शिलालेख चाहिँ अनावरण हुन्छ, त्यसपछि राष्ट्रपति चाहिँ कार्यक्रम स्थलमा जानुहुन्छ। अनि कार्यक्रम स्थलमा चाहिँ त्यहाँ हामीले केही विशिष्ट व्यक्तिहरूलाई चाहिँ सानो शुभकामना मन्तव्य राखेका छौँ। अनि राष्ट्रपतिज्यूबाट चाहिँ सानो सम्बोधन हुन्छ। अनि त्यसपछि चाहिँ एउटा कार्यक्रम चाहिँ समापन हुन्छ। एक घन्टाभित्रै हाम्रो कार्यक्रम समापन हुन्छ, त्यसपछि हामीले बिदाई गर्छौँ। तर हामी चाहिँ यो कार्यक्रम राष्ट्रपतिज्यूको कार्यक्रम चाहिँ जलजला भ्रमणमा चाहिँ कालन्दरमा केही समय र यो कार्यक्रम गर्ने हामीले तयार गरेका थियौँ। तर कालन्दर यो भौगोलिक हिसाबले चाहिँ अहिले त्यहाँ हेलिकप्टर ल्यान्ड गर्न थोरै समस्या हुने, प्राकृतिक हिसाबले पनि अहिले त्यो तुयालोहरू बढी भएको र हेलिकप्टर पनि अलिक ठुलो साइजको हुने भएको हुनाले त्यहाँ चाहिँ ल्यान्ड गर्न समस्या हुने भयो। तर चाहिँ हामीले चाहिँ त्यहाँ ल्यान्ड नभए पनि त्यो कालन्दर क्षेत्रलाई चाहिँ माथिबाट चाहिँ राष्ट्रपतिज्यूलाई चाहिँ दुई तिनचोटि हेलिकप्टर चाहिँ घुमाएर अनि उहाँलाई चाहिँ अवलोकन गराउने त्यहाँको बारेमा चाहिँ सबै भन्ने भन्ने कुरा छ। अनि त्यहाँ हाम्रा केही साथीहरू चाहिँ त्यहाँ पनि खट्नुभएको छ। त्यहाँ चाहिँ त्यहाँ पूजाआजा चाहिँ सुरु भएको छ। त्यो उहाँले त्यो कुरा भोलि आफ्नो दीक्षावलोकन पनि गर्नुहुन्छ। र यहाँको कार्यक्रममा चाहिँ हामीले यो क्षेत्रको विषयमा चाहिँ कालन्दरको क्षेत्रको विषयमा यो क्षेत्रको विषयमा चाहिँ हामीले उहाँलाई भोलि चाहिँ ब्रिफिङ गर्छौँ र उहाँलाई भोलि भन्छौँ। हस् त। यो पर्वत जिल्लाको असाध्यै महत्त्वपूर्ण ठाउँ र कालन्जार क्षेत्र, जड भरतले तपस्या गरेको क्षेत्र यो कालन्जार क्षेत्र, यो र हाम्रो बराह क्षेत्र पूर्ण गाउँको जलजला गाउँपालिका 1 नम्बर 2 को माथिल्लो भेगमा रहेको यो पवित्र भूमि बराह क्षेत्रमा हाम्रो महामहिम सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन हुँदैछ। उहाँको आगमनले यो क्षेत्रको धार्मिक हिसाबले, पर्यटकीय हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो क्षेत्रलाई परिचित गराउने र आगामी दिनमा अझ यसको महत्त्व बढेर जाने र पर्यटकीय हिसाबले पनि असाध्यै सम्भावना भएको क्षेत्र भएको हुनाले महामहिम राष्ट्रपतिज्यूको उपस्थितिले अझ पर्यटकीय हिसाबले यसको महिमा बढेर जाने अपेक्षा हामीले लिएका छौँ। यसलाई हामी त पहिलो कुरा उत्साहित छौँ, एक्साइटेड छौँ हामी होइन। अब राष्ट्रपतिले भिजिट गर्ने भनेको त एउटा ऐतिहासिक भिजिट हो हाम्रो गाउँ ठाउँमा। म यहीँको लोकल नै हो, मेरो घर यहीँ छ। अनि यसलाई प्राकृतिक सौन्दर्यले नै एकदम राम्रो ठाउँ छ यसलाई। अनि यसलाई प्रमोट गर्नको लागि नै हाम्रो स्पेसल भिजिट हाम्रो गाउँपालिकाबाट अनि अरूहरूबाट कोसिस भएर त्यो भिजिट हुँदैछ। त्यसको लागि हामी धेरै उत्साहित छौँ। अनि यो ठाउँलाई अझै राम्रो बनाउनको लागि हामीलाई असिस्टेन्स मिल्नेछ भन्ने पनि आश गरेका छौँ। स्पेसल्ली यो हाम्रो यो जो ताल छ, तालमा रेलिङहरू छैन, यसलाई फुल रेलिङ लगाउने अनि वाकवे बनाउने, सबैलाई घुम्नको लागि राम्रो ठाउँ बनाउने
यसलाई चाहिँ पर्यटक स्थल टुरिस्ट एरिया टुरिस्ट स्पट बनाउने भन्ने हाम्रो उद्देश्य छ। उहाँहरूसँग नै हाम्रो माग हुनेछ। त्यसको लागि भोलिको लागि हामी फुल प्रिपरेसनमा छौँ हामी।